कतिको अनुशासन बस्नुहुन्छ साथीहरू, म एकपल्ट हेर्छु म कतासम्म। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि नेपा नेकपा एमालेका उपमेयर, जिल्ला कमिटीका विभिन्न पदमा आश्रित हुनुभएका मेरा मित्र र जिल्ला कमिटीका सदस्य साथीहरू, उपस्थित हुनुभएका विभिन्न दलका र बाहिरबाट उपस्थित हुनुभएका विभिन्न पार्टीका पनि अरू पार्टीका पनि आउनु भएको छ, उहाँलाई स्वागत गर्दै उपस्थित हुनुभएका मेरा प्यारा भाइ बहिनीहरू र दाजुभाइहरू सबैलाई मेरो न्यानो अभिवादन, सबैलाई अभिवादन गर्छ। आजको कार्यक्रम नेकपा एमालेको युवा सङ्घको कार्यक्रममा म पहिलोपटक बोल्दैछु, बोल्दा केही मिस्टेक पनि हुनसक्छ, मैले नजान्न पनि सक्छु किनभने म अर्को पार्टीबाट आएको हुनाले केही मिस्टेक हुनसक्छ। पहिलो कुरा, अहिलेको यो पाँचदलीय गठबन्धनको निर्वाचन र नेकपा एमालेको सिङ्गल निर्वाचनमा बुझ्न अत्यन्त जरुरी छ, बुझ्न जरुरी छ, हल्ला गरेर काम छैन। हामी उनीहरू फिल्डमा हल्ला गरेर देखाउँछन् निर्वाचन भने, हामी चाहिँ आन्तरिक रूपले प्रवेश गरेर देखाउँछौँ। हामी यहाँ युवा भाइ बहिनीहरू 100-150 जना उपस्थित हुनुहुन्छ र तपाईँहरूले आफ्नो घरको मत मात्रै कम्प्लिट गर्नुहोस् त, हाम्रो मत पनि आउँछ नेकपा एमालेको सबै टिमलाई। त्यस कारण तपाईँहरू जोस जाँगर युवा सक्छ, तर तपाईँहरूको जोस जाँगर शक्ति कहाँ पनि गर्नुहोस् 30 गतिसम्म भने, घरको बुवा आमा दाजु भाइ दिदी बहिनी फुबु नानी सोल्टिना भिनाज्यू सबैलाई प्रयोग गर्नुहोस्। के माने भने, म एमालेमा आस्था राखेको छु, म एमालेमा हिँडिराखेको छु, त्यस कारण मेरो एमालेको उम्मेदवारहरूले जसरी हुन्छ तपाईँहरूले सातै ठाउँमा सूर्यमा बताउनुपर्छ। किन भनेपछि हामीले 5 वर्ष अगाडि नेपाली काङ्ग्रेसकाले जित्दाखेरि हामी कुनै पनि ठाउँमा ठाडो मुन्टो लगाएर वडामा काम गर्ने अवस्था आयो भने आएन। त्यस कारण 30 गतेसम्म हामी यसरी खट्नुपर्छ, तपाईँहरू जति भुजीबाट पैसा खर्च गरेर भए पनि खट्नुहोस्, जे पा भाव नखाएर खटे पनि खट्नुहोस्, यदि कसैले अन्य पार्टीले पैसा दिन्छ भने पनि खानुहोस् र त्यो पैसा नेकपा एमालेमा प्रयोग गर्नुहोस्। र तपाईँहरू 30 गतेको दिनसम्म तपाईँहरू यसरी खटेर लाग्नु भएन भने 2 गतेको रिजल्ट चाहिँ अर्को पार्टीको पक्षमा गयो भनेपछि हाम्रो अनुहार के हुन्छ, तपाईँको जोस जाँगर के हुन्छ र केमा प्रयोग गर्नुहुन्छ तपाईँलाई थाहा छ। उनीहरू नारा लगाउँदै आउँदाखेरि हामी भोग्नु परेर भित्र त्यो लुग्ने अवस्था आउँछ, त्यो लुग्ने अवस्था नहोस् भन्नको लागि यो 30 गतिसम्म हामीले रात दिन अवरात्र नखाइ नलाई खटेर गर्नुपर्छ। तपाईँहरूले यहाँ जोस जाँगर देखाउनु भएको छ, त्यो जोस जाँगर चाहिँ आफ्नो नाता कोठामा प्रयोग गरिदिनुको लागि म अनुरोध गर्छु। दोस्रो कुरा, पाँच दलीय गठबन्धनसँग हामी लडेर जित्न सक्दैनौँ, मुक्का हानेर जित्न सक्दैनौँ, उनीहरूसँग हामीले सङ्घर्ष गरेर लड्न सक्दैनौँ। हामीले कहाँनिर लड्न सक्छौँ भने वैचारिक सङ्घर्षबाट लड्न सक्छौँ, हामी कि भित्र आन्तरिक रूपले सबैलाई मोटिभेसन गरेर सूर्यमा भोट हाल्ने गराएर जित्न सक्छौँ। र अर्को कुरा, त्यो जित्न सक्ने गराउनुको लागि हामी यहाँ आएका साथीहरूका, हामी यहाँ आएका युवा भाइ बहिनीहरूका हरेक पार्टीमा साथीहरू छन्। ल अब तपाईँहरूले क्षमता देखाउनुहोस्, नेभिसनको भाइलाई प्रवेश गराउनुहोस्, यसमा तरुण दलको भाइलाई प्रवेश गराउनुहोस्, त्यो कोही रिलेसनको नाताको मान्छे हुनसक्छ त्यसलाई प्रवेश गराउनुहोस्, त्यो नै मार्दा हो। तपाईँले जति प्रवेश गराउनुहोस् त्यसको मूल्याङ्कन पार्टीले गर्नेछ र म वडा नम्बर 8 भएर वडा नम्बर 8 निर्वाचित मान्छेहरूलाई मैले त्यसको विशेष रूपले मूल्याङ्कन गरेर लगाउनेछु। यो मेरो जसरी खट्नु